परेसे ओ भित्ती ओ पर्या उठ उठ चोक पुऱ्याइदिएन सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आफ्टर अ भेरी लङ टाइम हाम्रो सुड्डी कता हिँडेको नि बिहान बिहानै कहाँ हिँडेको मर्निङ वाक हिँडेको अरे हाम्रो सुड्डी ओ छिटो उठ न छिटो फास्ट फास्ट अनि मेरो यात्रा चाहिँ राजधानीसम्मको हो अनि के कन्टेन्ट बनाऊँ भनेर पनि खोजिरहेको थिएँ कि माथि अब 81 राजधानी जानु पर्यो होइन त्यही हो अब बाटोमा के हुन्छ सब हेर्दै जाउँला गाइस मलाई चाहिँ मेरो भाइले पुऱ्याइदिन आँटेको थियो चोकसम्म हिजो त्यहाँको दाइलाई फोन गरेर हामीले टिकट भनेको थियौँ अनि अहिले गएर लिनुपर्ने छ 5:30 हुन आँट्यो छिटो जानुपर्छ ल भाइ छिटो र अहिले फेरि छैन टिकट भन्नु भने त फर्किनुपर्छ त फेरि हल्का ढिलो हुने सङ्केत भएपछि अब हामी चाहिँ साइकल कुदाएर चल्दिन आँटेको 5:15 भइसक्यो म 5:20 5:30 मा बोलाएको छ सलकपुर चोक आइपुगिसकेको छौँ हाम्रो सुन्दर सलकपुर चोक हाम्रो सलकपुर राम्रो सलकपुर सो वहाँ पर अङ्कल बल्ल भेटिनु भयो गाडी आउँदैछ अरे अनि मेरो भाइ अब यहाँ एकछिन मलाई गाडी चढाएर जान्छ अब त्यही हो बाटोमा के हुन्छ त्यो राम्रो सिनहरू सबै चिज देखाउँला सो भिडियो पुरै हेरिदिनु होला अहिले चाहिँ ठ्याक्कै म ललितपुरमा छु होइन हिजो सिन्धुलीमा एकैचोटि चाड सकिएर गोप्रोको केही भिडियो गर्न पाएन हिजो रातभरि त घुमियो घुम्न चाहिँ कता कता तर भिडियोहरू केही खिच्न पाइएन म अहिले हाम्रो मिस्टर बिजो लाइभ पहिरो है गाइस लाइभ पहिरो मिस्टर बिजुसँग छु अहिले लाइभ पहिरो पनि गएको लाइभ पहिरो गएछ यहाँ को लडेछ यहाँ को लड्यो अब एकछिनमा म एयरपोर्टतिर जान्छु अनि त्यतै घुमेर देखाउँछु सो त्यही हो अहिले मन्टेश्वरी ल अब एयरपोर्टसम्म हाम्रो यात्रा हजुर डोमेस्टिक हो कि कति हो एयरपोर्ट डोमेस्टिक हो कि इन्टरनेसनल यही हो कतार कतार मेरै हो यहाँ त पठाउहरू सजिलो रहेछ है सजिलो रहेछ क्या हाम्रो त छिमेकीको बाइक माग्नुपर्छ
चाहिँ एयरपोर्ट आइपुगेको छु। एयरपोर्ट किन आएको भन्दा मेरो बाबा आउँदै हुन्छ कतारबाट, अनि बाबालाई पिक गर्न आएको। सो बाबा चाहिँ भित्र अहिले फोन गर्नुभएको थियो, भित्र के सामानहरू मिलाउँदै हुन्छ अरे। सो अब आउने बित्तिकै अब म यहाँ पिक गर्छु बाबा बाहिर आउने बित्तिकै। सो लेट्स सी गाइज। त्यताभित्र त नबसौँ होला हौ, सबजना अङ्गालो हाल्दै मक्कीमा रुँदैछन्। आफू नै इमोसन भइसक्यो क्या त्यो देख्दा त्यही भएर यता बस्दिने हो। अब एयरपोर्ट त पुरै अस्ट्रेलिया जानले नै भरिएको छ। अम्मामा थोडा छैनन् हौ, सब अस्ट्रेलिया जानेहरू। नेपाल आदि सकिने पऱ्यो, अस्ट्रेलियाले लाने पऱ्यो सबै। म चाहिँ यता पर्खेको थिएँ यहाँ। बाबाहरू चाहिँ यहीँ अगाडि रातो बिल्डिङ अगाडि पुगिसक्नु भएछ। मलाई त्यतै बोलाउनु अनि म त्यतै जाँदैछु। सो यत्रो लामो पर्खाएपछि बल्ल भेट्दैछु। सामान त थुप्रो छ त, अनि त्यो सब लिएर जानुपर्ने हो। मै ढोगरे पिताश्री कहाँ छिस् त? म यहाँ देख्दै देखिनँ मैले। म घुम्दै थिएँ क्या सबैतिर। बल्ल हाम्रो पिताश्रीसँग भेट भएको छ यहाँ। कालो छालो चस्मा लाएर कता जाने अब? कहाँ विद्याकोमा जाउँ? अनि म त आजै फर्किने। टिकट काटेछ? छैन। केटाहरू फर्किन आँटेको छ, भएर यहाँ अविनाशहरू आएको छ, तिनीहरूकै बस्न जान आँटेको। अनि जाउँ न त लु। कहाँ जानु त? कहाँ जाने त्यही जाउँ। बेलुका कतिखेर गाडी चढ्छ? सामान लोड हुँदैछ बेलुका 4 बजे। सामानहरू यहाँ अनलोड गरेर अनि सामानहरू झिकेर अनि के गरेर अब के गर्नुहुन्छ। त्यही भएर हामी अहिले आएको छौँ। अनि यहाँ अलिकति घर खाना भएर घर कता सोध्दै हुनुहुन्छ बाबाले त। के भेट्यो अरे अङ्कल? कता? अगाडि अलिकति अगाडि रहेछ। कहाँ जान्छ? यही रहेछ, आइपुग्यौँ हामी। है त? सो म चाहिँ अहिले बल्खुमा छु, केटाहरूलाई पर्खेर बसिरहेको छु। यो सामानहरू लिएर जानुपर्ने छ। अनि टिकट पनि मेरो केटाहरूले नै गरिदिएको छ, त्यही गाडी पर्खेको अनि केटाहरू पर्खेको हो। म बाबा यहाँ पर जाएर आउँदै हुन्छ। त्यही अहिले गाडी गएर केटाहरूको पर्खाइमा छु म। केटाहरूसँग भेट भयो है। होला नि फेरि फाइनली भेट भयो केटा हो। हात लगाइदियो राजु, यो चाहिँ म। छोरा कुम्लो पक्रो बोकेर हामी घरतिर लाग्यो। अब बल्ल शान्त हुन थाल्यो अलिकति। फाइनली गाडी आयो। अब हाम्रो घर जाने पालो आयो। एकजना यहाँ हाम्रो ब्लगर लु हिँड्यो है हामी चाहिँ घरतिर हिँड्यो।
हामी घर लाग्यो अब होइन गाडी देखाइदियो पुरै वरिपरि पनि देखा न घर लागेको होइन लागेको अविनाशहरू उहाँ त अविनाश लागेको होइन त लाग्यो तिम्रो पनि केही भनिदेऊ अब साथी यति नै हो सबैजना जसले पनि हेरिराख्नुपर्छ यो टिभीएसडी होला दुईजनाको आई क्यान सिङ भन्ने यसलाई चाहिँ आफ्नै च्यानल प्रमोट हाल्नु आफ्नो च्यानललाई चाहिँ यो टिभी आफ्नै भिडियो आफ्नो भिडियो त प्रमोट हाल्नु परिहाल्यो नि अब ल बाई ल बाई सामान लोड गरेर केटाहरू पनि लाग्यो है अब हामी पनि घरतिर लाग्दिन आँटेको पानी पर्दैछ त्यही भएर हल्का सफारी रिजार्भ ल अब चाहिँ यो सिधै घर जाने घर गएर अब निन्दा लागेको छ जिपिएस सिधै जिपिएस